वर्षको अब 40 अर्बदेखि 60 अर्बसम्मको कारोबार गरेको भनेर चाहिँ डकुमेन्टेड भएको यो एनसेल कम्पनीले नेपालका प्रमुख राजनीतिक नेताहरू, कर्मचारीहरू, नीति निर्माताहरू र मिडियालाई समेत वर्षौंदेखि अनुचित लाभ र प्रलोभन दिँदै प्रभावमा पार्ने गरेको आरोपले यो हाम्रो लोकतान्त्रिक विधि र यो सुशासनको खिल्ली उडाउँदै आएको कुरा जगजाहेर नै छ। एक्जिएटाको एनसेलमा नेपाली मूलका साझेदार भनिएका पात्रले महिनामा यहाँका नेताहरूलाई सिङ्गापुर पुर्याउने, घुमाउने र त्यो कहाँ कसरी घुमाइयो के गराइयो भन्ने यही फेसबुकमा छारष्ट छन् हैन। नेताका पत्नी, नेताका पुत्रदेखि लिएर आफन्तहरूलाई चाहिँ यो कुशासनको एउटा आयाम क्या। यो गोप्य भावे म अलि सनसनीपूर्ण किसिमले भन्नुहुन्थ्यो, यो गोप्य पनि छैन। सार्वजनिक चाहिँ सामाजिक सञ्जालहरूमा यो सबै चाहिँ उपलब्ध छन्। त्यसले यसरी यी गतिविधिहरू, यी संदिग्ध गतिविधिहरू गर्ने गराउने भनेर आरोपित पात्रको परिवारको स्वामित्वमा अब 100% यति बहुमूल्य कम्पनी जाँदैछ र उनीसँग गरिएको भनिएको यो शेयर पर्चेज एग्रिमेन्टको एउटा फिक्स्ड कन्सिडरेसन, अर्को कन्डिसनल कन्सिडरेसनका चाहिँ प्रावधानहरू हेर्नुभयो भने यति अपत्यारिला शर्तहरू त्यहाँ छन्। तिनीहरूले चाहिँ यो सम्झौताको नियतमाथि नै ठुलो प्रश्न उठाएको छ र त्यसको अविलम्ब स्पष्टीकरण लिन पनि यी पात्रहरूलाई यहाँ ठड्याइनु पर्दछ। यो एनसेलको बिक्रीले उजागर गरेका आर्थिक कुशासन र लगानी विकर्षणबारे एउटा बृहत नीतिगत समीक्षा नै अब आवश्यक भएको देखिन्छ र यहाँलाई मैले विनम्र अनुरोध गरेको छु, एक्जिएटा कम्पनीको सिइओलाई नै यो अर्थ समितिले पत्र काटोस्। त्यसको लागि के कस्तो सहयोग पुर्याउनुपर्छ हामी तयार छौँ। यो किन महत्त्वपूर्ण रह्यो भने ती सिइओ विवेक सुद नामका एक्जिएटाका ग्रुप चिफ एक्जिक्युटिभ अफिसरले नोभेम्बर 29, 2023 एउटा विज्ञप्ति जारी गर्नुभएको छ र नेपालको अर्थ राजनीतिक माहौललाई इङ्गित गर्दै त्यहाँ भइरहेका ग्रोइङ च्यालेन्जेस, इन्क्रिजिङ च्यालेन्जेस, बढ्दो चुनौतीको हवाला दिँदै एनसेललाई बिक्रीमा राख्नुपर्ने बाध्यता बारे उहाँले त्यो पत्रमा, त्यो दुनियाँलाई घोषणा गरिएको पत्रमा त्यो उल्लेख छ र एक्जिएटाका शेयरधनीहरूको दूरगामी हितमा चाहिँ यो कदम अत्यावश्यक भएको भन्ने बेहोरा त्यहाँ उल्लेखित छ। त्यसले नेपाल राष्ट्रकै चाहिँ यो छविमा क्षति पुर्याउने सम्भावना रहन्छ। यसलाई हामीले टुङ्गोमा पुर्याउन भएन भने त्यसकारण पनि उहाँलाई यही समितिमा आमन्त्रण गरिनुपर्ने चाहिँ दलिल हामीले पेश गरेका हौँ। अनि अर्कोतिर चाहिँ अब देशलाई प्रगतिको बाटोमा लाने हैन, आएर रोजगारीको चाहिँ विस्तार गर्नका लागि पनि प्रत्यक्ष विदेशी लगानी भित्राउनु पर्ने, स्वदेशी लगानीकै माहौल बनाउनु पर्ने भन्ने कुरामा हाम्रा यावत दस्तावेजहरूले बोल्ने गरेकै छन्। निर्यात प्रवर्धन र प्रविधि हस्तान्तरणको लागि पनि राम्ररी ढङ्ग पुर्याएर भित्राउने हो भने एफडिआईको असाध्यै ठुलो महत्त्व रहेको त्यो एसियाली आर्थिक इतिहासमा ठुलो त्यसको भूमिका छँदैछ र अर्थ मन्त्रालयको अगुवाईमा यही वैशाख 2081 मा अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्ने भनेर यहीँ अर्थमन्त्रीज्यूले पनि बोलेर जानुभएको थियो यसभन्दा अघिल्लोको चाहिँ बैठकमा। त्यसैले पनि अब त्यसको विश्वसनीयता, त्यसको औचित्यमाथि नै यसले प्रश्न गरेको छ। लगानीकर्ता आऊ भनेर यत्रो तामझामका साथ कार्यक्रम गर्ने, भर्खर लन्डन पुगेर आउनु भएको छ। अनि नेपालमा भित्रिएको सबभन्दा ठुलो प्रत्यक्ष विदेशी लगानीकर्ताहरू मध्येको एक चाहिँ यसरी नेपाललाई धारे हात लगाएर गाली गरेर बाहिरिनुले एकदमै गम्भीर प्रश्नहरू उठाएका छन् र ती प्रश्नहरू 3टा खण्डमा हामीले विभाजित गरेर हेर्नुपर्छ जस्तो लाग्छ। पहिलो, आर्थिक कुशासन र यसको रेपुटेसनल कस्ट, यो निर्णयबाट सिर्जित रेपुटेसनल कस्ट। वर्षको अब 40 अर्बदेखि 60 अर्बसम्मको कारोबार गरेको भनेर चाहिँ डकुमेन्टेड भएको यो एनसेल कम्पनीले नेपालका प्रमुख राजनीतिक नेताहरू, कर्मचारीहरू, नीति निर्माताहरू र मिडियालाई समेत वर्षौंदेखि अनुचित लाभ र प्रलोभन दिँदै प्रभावमा पार्ने गरेको आरोपले यो हाम्रो लोकतान्त्रिक विधि र यो सुशासनको खिल्ली उडाउँदै आएको कुरा जगजाहेर नै छ। एक्जिएटाको एनसेलमा नेपाली मूलका साझेदार भनिएका पात्रले महिनामा यहाँका नेताहरूलाई सिङ्गापुर पुर्याउने, घुमाउने र त्यो कहाँ कसरी घुमाइयो के गराइयो भन्ने यही फेसबुकमा छारष्ट छन् हैन। नेताका पत्नी, नेताका पुत्रदेखि लिएर आफन्तहरूलाई चाहिँ यो कुशासनको एउटा आयाम क्या। यो गोप्य भावे म अलि सनसनीपूर्ण किसिमले भन्नुहुन्थ्यो, यो गोप्य पनि छैन।
सार्वजनिक चाहिँ सामाजिक सञ्जालहरूमा यो सबै चाहिँ उपलब्ध छन्। त्यसले यसरी यी गतिविधिहरू, यी संदिग्ध गतिविधिहरू गर्ने गराउने भनेर आरोपित पात्रको परिवारको स्वामित्वमा अब 100% यति बहुमूल्य कम्पनी जाँदैछ र उनीसँग गरिएको भनिएको यो शेयर पर्चेज एग्रिमेन्टको एउटा फिक्स्ड कन्सिडरेसन, अर्को कन्डिसनल कन्सिडरेसनका चाहिँ प्रावधानहरू हेर्नुभयो भने यति अपत्यारिला शर्तहरू त्यहाँ छन्, तिनीहरूले चाहिँ यो सम्झौताको नियतमाथि नै ठुलो प्रश्न उठाएको छ र त्यसको अविलम्ब स्पष्टीकरण लिन पनि यी पात्रहरूलाई यहाँ ठड्याइनु पर्दछ। मेरो नम्बर 1। नम्बर 2, अब यसले अघि प्राधिकरणका साथीहरूले पनि राखिसक्नुभयो, नेपालको कर प्रणाली, नेपालको लाइसेन्स प्रणाली, र यसमा प्राधिकरणका साथीहरूले अहिले केही कुराहरू राख्नमा अनुरोध पनि गर्छु, र यो सेयर बिक्रीको अभिलेखनबारे लेखिएका विभिन्न नियमावली र ऐनहरूमा जुन बाजिने जस्तो देखिएका प्रावधानहरू छन्, तिनबारे पनि अब एक सरो स्पष्टसित चाहिँ हामीले छलफल गर्नै पर्नेछ। यसको बक्यौतामा पेनाल्टी एड हुँदै जान्छ, पेनाल्टी सहित असुल हुन्छ, असुल हुने गरेको छ, हामी असुल गर्छौँ हजुर। यसमा हामी सेवा प्रदायकलाई सहजीकरण अन्य कुरामा गर्छौँ, सरकारको राजस्वमा एक पैसा पनिको लागि हामीसँग कुनै डिस्क्रेसन छैन, हामी छोड्दैनौँ हजुर। यसमा अलिकति नीतिगत क्ल्यारिटी, संसदीय समितिको प्रवेश, अनि फेरि अर्थ मन्त्रालयले क्याबिनेटले गरे निर्णय जुन म हजुरहरूलाई यो सेट दिन्छु, यी कारणले गर्दा केही विवाद आएका विषय भाव र अहिले सहजीकरण टोटल्ली रोकिरहेको छ। ब्यान्डविथ इम्पोर्टका सहजीकरणहरू, इक्विपमेन्ट इम्पोर्टका सहजीकरणहरू टोटल्ली रोकिरहेको अवस्था छ। यो विवाद टुङ्गिया अवस्था छैन। इन्टरनेट सेवा प्रदायको हकमा मैले यति कुरा राखेँ र प्राधिकरणले कुनै कसुर बाँकी राख्दैन र राख्या पनि छैन, राख्दैन पनि हजुर। यति चाहिँ म आश्वस्त पार्न चाहन्छु। र एनसिएलको विषयमा हजुर, यो हजुरहरूको चासोको म उच्च सम्मान गर्दै, यो नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक हुनासाथ एनसिएललाई भनेको छ। मैले 2टा लेयरमा होल्डिङ कम्पनी छ भनेर हजुरहरूलाई भने। नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार ऐन संशोधन गर्नलाई 3 चोटि ड्राफ्ट बनाएर गएको छ। एउटा एक्ट पार्लियामेन्टको टेबलबाट फर्केर आएको छ हजुर। यो एक्ट कार्यान्वयन हुन नदिनलाई पनि त्यही फोर्स छ, मान्नुपर्छ हजुर हामीले योहरू। किन फर्केर आउँछ पटक पटक? यी कुराहरू म्यानेज गरेर छ। नेपालको टेलिकम सेक्टरमा डाइरेक्ट इन्भेस्टमेन्ट चाहिन्छ। हामीले डाइरेक्ट फरेन इन्भेस्टमेन्टका कुरा गर्छौँ, 3टा होल्डिङ कम्पनी राखेर आउँदाखेरि कसरी डाइरेक्ट भयो हजुर? होइन। अब विवेक सुदको कुरा यहाँहरूले जुन गर्नुभयो, एक्जेटाको ग्रुप सिइओ हो, त्यसपछि युकेको होल्डिङ कम्पनीको सिइओ छ, अर्को रेनल्ड्स होल्डिङको सिइओ छ, त्यसपछि एनसिएलको यहाँको सिइओ छ। मैले आशय यहाँहरूलाई भने एनसिएलको यहीँबाट मात्रै हामीले कानुनी प्रावधान गरेर त यहाँको सिइओलाई त हामी ल्याएर यहाँ कटघरामा ब्याउन सक्थ्यौँ, इमिडिएट हाम्रो ल अनुसार हामी उ गर्न सक्थ्यौँ। यसकारण हाम्रा लहरू चाहिँ समसामयिक छैन। दूरसञ्चार ऐन 2053 राज्यमा ल्यान्डलाइन टेलिफोन सेवा हुँदाखेरि साउटिङ डिस्टेन्समा टेलिकम पिसिओ राख्नुपर्छ भन्ने उद्देश्यका साथ आएको ऐन, यसले अहिलेको अवस्थालाई फर्सी गरेको थिएन हजुर। मैले यो हजुरहरूलाई जानकारी गराउनै पर्छ। र यसमा रेभेन्यू सेयरिङमा जानुपर्छ। बढ्दो रिन्युअल फीको कारणले सर्भिस प्रोभाइडरहरू सस्टेन गर्न सक्दैन। रेभेन्यू सेयरिङमा 8, 9, 10% जति रेभेन्यू गर्छ रेभेन्यूको बेसमा बढी कमाए बढी तिर्छ, कम कमाए कम तिर्छ भनेर प्राधिकरणले सिफारिस गरेको छ। र बुट मोडलको जुन कुरा गरियो अहिले 2029मा राज्यलाई आउने कुराहरू, त्यो एउटा प्रावधान हो। अहिले 2टा बाटो त्यहाँ छ। दूरसञ्चार ऐनको अर्को दफाले के भन्छ भने यदि तिम्रो फरेन स्टेक घटाएर 50%मा आयो भने चाहिँ यु क्यान कन्टिन्यू। यो अवस्था ऐनले 2टै पाटो दिया भएर स्टेक घटाएर 50%सम्म कायम राखेर उनीहरूले सर्भिस कन्टिन्यू गर्न सक्ने ऐनले नै सुविधा दिएको छ। र योसम्म कारोबारको अस्वाभाविक भयो भनेर त अब नेपाल सरकारको प्रवक्ताबाटै आछ। यो प्राधिकरणले नै अस्वाभाविकै देखिया हो। जुन ट्रान्जेक्सन यहाँहरूले ट्रान्जेक्सनको अमाउन्ट टिल 29सम्म चाहिँ रिटर्न हुने भन्दा बेचबिखनै भाव हो कि होइन, 29सम्म चाहिँ फेरि बिक्री भयो भने फेरि पैसा पाउने, यी कुराहरू जुन अनअफिसियली देखिया छ, ती कुराहरूलाई हामीले अफिसियली मागेका छौँ। र यी कुराहरूमा छानबिन हुन्छ र राज्यको तर्फबाट प्राधिकरणले नियम कानुन अनुसार कुनै कसुर बाँकी राख्दैन। र यस अगाडि म हजुरहरूलाई एउटा कुरा सादर अनुरोध गर्न चाहन्छु। योभन्दा पहिला एनसिएल खरिद बिक्रीमा एज ए टेलियाले बेच्दाखेरि बाहिरबाट सुनिसकेपछि कम्पनी रजिस्ट्रारलाई सेयर ट्रान्सफर नगरिदेऊ भनेर प्राधिकरणले पत्र लेख्यो। कम्पनी रजिस्ट्रारले प्राधिकरणलाई पेश गरेको चिठी म सम्मानित समितिमा यहाँ बुझाउँछु, अहिले ल्याएको छैन मैले। यो सेयर ट्रान्सफर गर नगर भन्ने तिमी अथोरिटी को हो?
तिमीलाई कुन ऐनले अधिकार दिएको छ, यो हाम्रो सोल डिस्क्रेसन हो भनेर प्राधिकरणलाई लेख्या भएर प्राधिकरण पछि हटाएको छ। यो कुरालाई संशोधित ऐनमा पछाडि हामीले समावेश गऱ्यौँ, अब प्राधिकरण डिस्क्रिप्सनमा ल्याउनु पर्यो भनेर। तर ऐन त आउँदैन हजुर, ऐन त हजुरहरूको डिस्क्रिप्सनको कुरा पनि हो, प्राधिकरण मात्रै डिस्क्रिप्सनको कुरा भएन। म यो जवाब पढेर सुनाउँ सम्मानित समितिलाई। उपर्युक्त विषयमा तहाँको मिति 80/8/15 चनम 2/1/1758 को पत्र प्राप्त भई ब्यौरा अवगत भयो। तस सम्बन्धमा निम्नलिखित जानकारी गराउँछौँ। यस कम्पनीलाई प्राप्त जानकारी अनुसार यस कम्पनीको सेयर धनी रेनोल्ड होल्डिङ लिमिटेडको 100% सेयर खरिद बिक्री गर्ने सम्बन्धमा आजेटा युके र स्पेक्ट्रोलाइट युके लिमिटेडका बीच सेयर खरिद बिक्री सम्झौतासम्म गरेकोले तहाँको पत्रका सम्बन्धमा दूरसञ्चार नियमावली 2054 को नियम 15(1) र नेपाल दूरसञ्चार प्राधिकरण अनुमति पत्र प्राप्त व्यक्तिको सेयर खरिद बिक्री विनियमावली 2076 को विनियम 4 को परिपालनको प्रयोजनार्थ सोही विनियमावलीको विनियम 5 मा उल्लेखित सेयर खरिद बिक्रीका लागि भएको द्विपक्षीय सम्झौता समेतका कागजातहरू तदारुकताका साथ सम्बन्धित पक्षबाट सङ्कलनको क्रममा रहेको बेहोरा सादर अवगत गराउन चाहन्छौँ। एनसेल आजेटा लिमिटेड कानुनको शासनमा विश्वास गर्ने जिम्मेवार संस्था भएकोले आफ्नो कानुनी कर्तव्य पालनामा सदैव जागरुक र कटिबद्ध रहे भएको तहाँ प्राधिकरणमा अवगतै छ। अत तहाँको पत्रमा उल्लेखित नियमावली र विनियमावलीका प्रावधानको पूर्ण परिपालना गर्न सदाझै एनसेल आजेटा लिमिटेड प्रतिबद्ध रहेको बेहोरा सादर निवेदन गर्दै नेपाल दूरसञ्चार प्राधिकरण अनुमति पत्र प्राप्त व्यक्तिको सेयर खरिद बिक्री विनियमावली 76 को विनियम 5 मा उल्लेखित कागजातहरू सङ्कलन हुनासाथ तत्काल सो कागजातहरू सङ्कलन गरी दूरसञ्चार नियमावली 54 को नियम 15(1) र नेपाल दूरसञ्चार प्राधिकरण अनुमति पत्र प्राप्त व्यक्तिको सेयर खरिद बिक्री विनियमावली 76 को विनियम 4 को बमोजिम तहाँ प्राधिकरण समक्ष सेयर खरिद बिक्री स्वीकृतिका लागि निवेदन पेश गरिने बेहोरा समेत सादर अवगत गराउन चाहन्छौँ भनेर एनसेलले जानकारी गरायो। यो एनसेलले यो जानकारी गराइसकेपछि मातहतको लाइन मिनिस्ट्रीलाई हामीले जानकारी गराएपछि हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूकोमा बैठक बसेको थियो र यसलाई गम्भीरतापूर्वक लिइने भनेर एउटा राजनैतिक प्रतिबद्धता जस्तो पनि प्रेस रिलिज एउटा आएको छ भने